आज भर्खर पाडुबाट निस्किँदैछ हामी चाहिँ हिउँ परेको हिजो निस्किनु पाइएन होइन। अब यस्तो छ यहाँको माहौल गरी यस्तै छ बाटोबाट हिउँ बिचरा हिउँ सफा गर्दै रहेछ डिटिएनमा यस्तो छोप्ने गरी आउने रहेछ कि हिउँ पनि फेरि गाडी धन्न स्टार्ट भएको छ दिदीको यता पार्किङ भन्दा नि हिउँ बेसी हुन्छ होला यताको बाटो बेटर यस्तै उमै गएको राम्रो क्या ऱ्याम त सबसे मलाई मन परिरहेको गाडी यतातिर आउँदाखेरि यस्तो छ पुरा है लाएन अब लाग्छ खेर लगाइदिएँ क्या दिस इज द मेन रोड है यो चाहिँ मेन रोड यतातिरको पुरै घाम लागिरहेछ मस्त घाम लागिरहेछ है तर हिउँ अझ नि यत्तिकै छ है यत्तिकै ठिकै छ क्या अझ नि घाम चाहिँ मस्त लागिरहेछ आँटेर नि त्यत्तिकै बाँकी छ यहाँको माहौल चाहिँ यस्तो छ क्या 208 वाला बस हाम्रो यो जुन 208 भनेको एउटा लोकेसन दिने हुन्छ कि यो हाम्रो रुट भनौँ न रुटवाला नम्बर होइन चाहिँ सो म मेरो अपार्टमेन्टको साइडमा निस्किने बेला चाहिँ मेन रोडतिर चाहिँ यो डजको ऱ्यामको अनि पिस्टलको सोरुम छ है यस्तो बवाल बवाल गाडी छ यार यता अनि यतातिर औडी फोर्से है अलमोस्ट राम्रै छ ठाउँ चाहिँ रमाइलो छ स्टिलसम्म त हजुर गिम्बलै लिनु पर्ला छ यार क्या युनिफिस्ट क्या राम्रो गाडी क्या यहाँको एउटा राम्रो चाहिँ हामी यो जुन बाटो काट्दाखेरि पेडिस्ट्रियनलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने क्या छत होइन उनीहरू रोकिदिने टाढै बाटो पनि रोकिदिने ल यस्तो छ यार म चाहिँ बाटो त हिउँ परिरहेछ बाटो रमाइलो छ घाम लागिरहेछ घामसँगै हिउँ खेल्नुको मजै छ त्यही तर हिउँ खेल्न पाइएन हामीले यो पालि यस्तो हुन्छ क्या यहाँ म बाटोमा हिँड्ने बेला जहिले मलाई यस्तैले रोक्छ क्या सेब्रोलेको कुन चाहिँ स्टिङ भन्ने गाडी थियो क्यारे हो सेब्रोलेको हो नि बेबी हो सेब्रोले स्टिङ भन्ने गाडी हो क्या सौलो अब इन्डियन ग्रोसरीतिरै भेटौँला है हिँड्दैछौँ हामी चाहिँ टुकु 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 लगाएर सो हामी चाहिँ पुग्यौँ यतातिर रहेछ इन्डियाज ग्रोसरी रहेछ क्या इन्डियन छैन इन्डियाज ग्रोसरी यु मेड अ मिस्टेक इट्स अ इन्डियाज नट इन्डिया दिदीले इन्डियन भनेर है यताबाट जानु मिल्छ कि हो यहाँ त बाटै खोलेको छ नि त हौ यता माथिबाट जानु मिल्दैन त्यो गाडी भएको ठाउँबाट हामी एक राउन्ड घुम्नु पऱ्यो त हो फेरि सो यहाँ पनि अलिक के लिजमा रहेछ रिटेल फर लिज रे वी बाई क्यामेराज इन्डियन ग्रोसरी अझै इन्डियन आयो बुकमा कस्तो राम्रो गाडी देख्यौ तिमीले खै थाहा ब्याट्री प्लस स्टेबलाइजेसन त राम्रो थियो है यो मोबाइलको अस्ति नै मैले चेक गरेँ अरे
अब एक्चुअली कस्तो हुन्छ चाहिँ थाहा छैन भिखारी सो पुरानो कोइनहरू प्रिसियस मेटल्सहरू ज्वेलरी बेच्ने ठाउँ यो अङ्कल त नुनै लिएर घुमेछ त हौ यसको नुन पसलै भएछ त हौ सो यो या अब इन्डिया ग्रोसरीभित्र जाउँ है भिडियो के बिला छौँ हामी चाहिँ यता इन्डियाज ग्रोसरीमा गएको थियौँ अनि त्यहाँतिर भित्रतिर अलिकति भिडियो बनाउने माहौल पनि भएन निस्किसक्यो हामी चाहिँ अहिले अब यहाँबाट चाहिँ हामी सेफेतिर लाग्दैछौँ सेफेमा नि हेरौँ के छ अलिअलि घरको लागि यसो किनमेल गर्नुपर्ने छ होइन खानेकुरा अलमोस्ट सकिसक्यो अब खानु त पऱ्यो हेर्नुहोस् होइन चिसो न चिसो हावा चलिरहेछ अपार्टमेन्ट बाहिरको स्पट जुन देखाएको थिएँ नि मैले तपाईँलाई त्यही भयो है यहाँबाट हामी हाम्रो अपार्टमेन्ट छिर्छौँ हामी यतातिर छ हाम्रो अपार्टमेन्ट चाहिँ हामी अघि नै यता तल इन्डियाज ग्रोसरी तल थियो तल गएर अहिले हामी माथितिर आउँदैछौँ ए यहाँतिर बाटो छैन क्या हो त्यस्तो छ बाँधै खोला छैन रहेछ ट्राभल लिनेले पनि होला यस्तो छ पुरा त्यो अन्त कडै भएर बसिरहेको छ यो चाहिँ यहाँको बासिन्दा हामी घर नगएको भन्छौँ नि त्यसै चाहिँ हो सायद लुगा लाउनेदेखि लिएर यसो हुन्छ कसैको गाडा हुन्छ कसैले गाडा लिएर यतिर हुन्छ यहाँको बाटोमा टेस्ला यहाँ यस्तो हुन्छ यहाँतिर बाटोमा गाडी एउटा आँखा जान्छ है नेपालमा भएको गाडी मैले सायद एउटा दुईवटा देखेँ होला यतातिर अलमोस्ट यहाँ छुट्टै गाडी रहेछ कम्पनी नेपालमा भएको कम्पनी फोर्ड एउटा छ टोयोटा एउटा छ यता अरू त सब गजब गाडी रहेछ नि त त्यहाँ सो सेफेतिर पुग्यौँ हामी हामी रोडबाट यता आइसक्यौँ हिउँ परिरहेछ कहाँ जानु लाग्यो नानी तिमी झोला बोकेर खाली सी हो कि क्या हो हामी चाहिँ सेफेतिर जाँदैछौँ है अलमोस्ट पुगि नै सक्यौँ ए हो दिस द सेफे यस्तो हुन्छ क्या यहाँको के छ भने नि यत्रो छ होइन जम्मा यो जुन सेफेको बिल्डिङ भनौँ त्यसको आधी त पार्किङै छ क्या आधी भन्नाले जति भित्र हाम्रो सेफेले उसको पसल हालेर बसेको छ नि होइन त्योभन्दा बेसी त यहाँ पार्किङै छ क्या यसरी सब पार्किङ त्यसरी लाग्यो क्या ल क्रिसमस सेल्स ल भित्र सायद गर्नु देला नदेला यहाँबाट अहिले अफ गरेर जान्छु भित्र दिएर के पर्नु यसो दिने गरिन्छ यसरी तानिन्छ यसो राखिन्छ यसरी लिन्छ यसरी तानिन्छ यसरी गरिन्छ झोला बोकेर गऱ्यो रातो टमाटोज तलको महँगो रहेछ माथिको मात्र हो यो मात्र हो सस्तो तरकारी त्यसरी पनि यहाँ पनि छ त एउटा यो होइन यो त 6.5 वाला रहेछ त हौ यो त 6.5 वाला रहेछ हौ यही होला सायद हो 4 वाला यही हो
कस्तो लाता भइरहेको म त सेल बाई 22 डिसेम्बर सबै त्यही त हो नि 1 ग्यालन सबै त्यही छ डिसेम्बर 22 सम्ममा सकाउनु पर्ने हो सबै डिसेम्बर 22 दुध पनि राख्यो अन्डा बाँकी छैन दिस इज एग्स के चाहिन्छ अब नुन सल्ट त्यो उमा हुन्छ स्पाइसेस खै कहाँ छ चाहिँ टोटल यसो डिपार्टमेन्ट त्यतिर हुन्छ यसरी ट्रास ब्याग्स चाहिन्छ ठुल्ठुलो ब्ल्याक कालो आफू मन पराएन थाहा पासेरै हाल्छ स्पाइसेस कहाँ छ खै स्पाइसेस यहाँ छु 6 नम्बरमा त्यहाँतिर होला यो चाहिँ बुचर ब्लक भन्दा सबै मासु मात्र पाउँछ एभ्रिथिङ जे पनि मासु पाइन्छ यो पोर्ट ड्र्यागन नै यो चाहिँ सब मासुको भेराइटीहरू है बेबी फोरको छालावाला त उतै होला नि यो सबै म्यारिनेटेड हो क्या रहेछ त हौ म्यारिनेट गरेर रहेछ 5.49 per albay मैले खासमा पोर्कको बेली खोजेँ क्या पोर्क बेली यस्तो दामी हुन्छ नि यहाँ रहेछ त 13 रे यहाँ रहेछ पोर्क लाने हो फाइनली सामान किनेर तन्दै यतिका है यसरी दुध बोकेर जाँदैछु म चाहिँ घर ब्याग्स सोह्र लास हौ तिमीले त जम छोरो खिया रे छोडेर के सामान लिया रे ऐ छोरी यहाँ चाहिँ स्टप छैन होइन यस्तो हुन्छ यस्तो बटन यसरी थिच्दा चाहिँ तपाईँको यसरी बजिदिन्छ होइन अनि यसरी बाटो काट्ने क्या यसरी बजिदिन्छ क्या सजिलो नै रोकेर त खाटेर खाचे यसले पनि रोक्यो जङ्की बङ्की कहाँ गएर आएको सानी बाटो भन न बोरा बोकेर गएको छ त तिमी त खेत टाढै जान्ला कि खेतमा जानु यहाँ चाहिँ त्यो ननिस्किने खाले एउटा ऊ पाउँछ क्या नुन जस्तो स्नो रिमुभर भन्नु नि त्यसै त्यस्तो हालिरहेको छ नि यो चाहिँ उहाँ सरको गाडी हाम्रो गोल्फ खेल्न युज गर्ने चाहिँ सटल भन्छ सटल
यहाँ त आज र हिजो अस्तिदेखि यहाँ कपास उम्रे भएर कस्तो भइरहेछ थाहा छ मैडम जाऊ के जाऊ लेफ्ट गो टु द लेफ्ट चाबी छ खल्तीमा अगाडि यसवाला चाबी निकाल ल ल कस्तो निस्केको भने नि सो वी आर गेटिङ इन राइट ओ भित्र एकदमै न्यानो यार ये चोर मचाए सुर ये चोर मचाए सुर चोला नि हेर नि त्यहाँ कहाँसम्म गएको कस्तो मान्छे रहेछ यार म त कन्फ्युज भइसक्यो के गरे भने म धरै कन्फ्युज हुँदै यहाँ छ है हाम्रो 215 लाखेवाला चाहिँ हाम्रो बर्मेन हो क्या उता गएर बस्दैछ ऊ त ल वेलकम होम खत्म बाय बाय टाटा गुड बाय गया